नमस्ते म डीआर प्राजुल म्याग्नेट म आज तपाईँ समक्ष तिनवटा प्रसङ्ग भन्न चाहन्छु जुन प्रसङ्गले तपाईँको जीवन रूपान्तरण गर्छ। पहिलो प्रसङ्ग परेको छ एउटा कारिगरको। घर निर्माण गर्थे उनले, उनको ख्याति देशभर थियो। उनले एउटा संस्थामा करिब करिब 25 वर्ष काम गरे। काम गर्दै गर्दा उनलाई लाग्यो अब मैले परिवारका लागि समय दिनुपर्छ, कम्पनीका लागि त म 25 वर्ष काम गरेँ, पैसा पनि राम्रै कमाएँ, अब परिवारका लागि समय दिनका लागि मैले यो कम्पनी छोड्नुपर्छ भन्ने सोचेर कम्पनीको मालिकका जान्छन् र सबै कुराहरू गर्छन्। गर्दै गर्दा मालिकले पनि भन्छन् तिमीले जे सोचिरहेका छौ त्यो सही नै सोचिरहेका छौ, किनभने हरेकले परिवारलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। तर मैले तिमीलाई एउटा आग्रह गर्न चाहन्छु, अन्तिम प्रोजेक्ट आएको छ, एउटा भवन निर्माण गर्नुपर्नेछ। त्यो भवन निर्माण गरिसकेपछि निर्माण सकिने दिन तिमीले काम छोड्न सक्छौ भनेर भन्दै गर्दा ती कारिगरले पनि सोचे, यति लामो समय मैले काम गरेँ, अब अन्तिममा यो प्रोजेक्ट गरिदिउँ न त, आखिरीमा यो कम्पनीसँग मेरो भावनात्मक सम्बन्ध पनि गाँसेको छ भनेर सोचे र काम लिए। तर जुन उत्साह, जुन खालको ऊर्जा, जुन खालको सृजनशीलता उनले अरू पहिलाका काममा गर्थे, तर त्यो सृजनशीलता अथवा त्यो ऊर्जा उत्साह यो काममा गरेनन्, किनभने उनले जति बेला पनि आफ्ना परिवारलाई सम्झिरहेका हुन्थे। त्यो भवन बनाउनका लागि करिब 6 महिनाको समय लिएका थिए, तर उनले 4 महिनाभित्रमै त्यो भवन निर्माण गरिदिएर मालिकलाई भने यो भवन पुरा भयो, अब मलाई बिदा दिनुहोस्। मालिकले तिमीलाई बिदा दिनुभन्दा अगाडि म एउटा चापी दिन चाहन्छु, यो चापी तिम्रा लागि भनेर चापी दिन्छन्। तर त्यो चापी अन्तिमपल्ट जुन घर बनाएका थिए उनले त्यही घरको चापी रहेछ। र मालिकले भन्छन् 25 वर्ष तिमीले यो संस्थामा काम गर्यो, यो कम्पनीमा काम गर्यो, तिम्रो कामको उच्च मूल्याङ्कन गर्दै, योगदानलाई एकदमै प्रशंसा प्रदान गर्दै म तिमीलाई यो भवन उपहार दिन चाहन्छु। यो सुन्ने बित्तिकै कारिगर छाँगाबाट खसे जस्तो भयो र उसले मनमनै सोच्यो, यदि अन्तिम पल्ट बनाउने घर मेरा लागि हो भन्ने मैले थाहा पाएको भए पहिल्यै मैले अहिले समयकै सबैभन्दा उत्कृष्ट घर बनाउँथेँ। काश त्यो थाहा भएको भए, तर घर बनिसक्यो। जहाँ उनले त्यति सृजनशीलता, त्यति क्षमता, त्यति आफ्नो दक्षतालाई प्रयोग गर्न चाहेनन्, त्यही घर उनको आफ्नो घर बन्यो। यो प्रसङ्गले के भन्छ भने हाम्रो वरिपरि पनि त्यस्ता परिस्थितिहरू, त्यस्ता घटनाहरू आउँछन् जुन घटनाले अवसर बोकेर आएको हुनसक्छ, जुन घटनाले मौका बोकेर आएको हुनसक्छ। यदि हामीले त्यसलाई नजरअन्दाज गऱ्यौँ भने ठुलो क्षतिको बेहोर्न पर्ने हुनसक्छ। अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, विश्वभर कोरोना भाइरसको सनसनी मचिरहेको छ, अहिले हामी सेल्फ क्वारेन्टाइनमा छौँ, घरमा बसिरहेका छौँ। यसरी हेर्दै गर्दा कति व्यक्तिहरूले अहिलेको यो समयलाई धिक्कार्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, आफ्नो भाग्यलाई सराप्न सक्नुहुन्छ, तर यही समयमा केही व्यक्तिहरू ले आफूलाई एउटा ठुलो अवसर प्राप्त भएको महसुस गर्नुहुन्छ। यो क्रममा मैले एकै पटक 3 पुस्तकहरू लेख्ने जमर्को गरिरहेको छु, लेखिरहेको छु, पाण्डुलिपिमै सीमित छन्। मैले कहिले पनि एकै पटक 3 पुस्तक लेख्न सक्थिनँ कार्यव्यस्तताले गर्दा, तर अहिले कामबाट थोरै समय पाएको कारणले गर्दा 3 किताब लेख्न पुगिरहेको छु। यो मौका हो, यो अवसर हो,
यो अवसरलाई हामीले समात्नु पर्छ, अवसरलाई गुम्न दिनु हुँदैन भनेर यो प्रसंगले हामीलाई ज्ञान दिन्छ। दोस्रो प्रसंग परेको छ एकजना मूर्तिकारको। उनले एउटा मूर्ति स्थापना गरे र त्यो मूर्तिलाई संसारकै सर्वोत्कृष्ट मूर्ति बनाउनु पर्यो भनेर उनले बजारको एउटा चोकमा लगेर राखे र रा त्यहाँ लेखिदिए, यो मूर्ति राम्रै बनेको छ तर यो मूर्तिलाई सर्वोत्कृष्ट बनाउनका लागि यो मूर्तिमा कहाँ कहाँ मिलेको छैन, कहाँनिर बिग्रेको छ चिन्ह लगाइदिनुहोस् भनेर लेखे। दिनभर मान्छेको आवत जावत भयो, त्यहाँ साँझ पर्यो। अर्को दिन जब मूर्तिकार मूर्ति भएको ठाउँमा पुग्छन्, उनी दङ पर्छन्। त्यो मूर्तिको हरेक भागमा केरिएको थियो, चिन्ह लगाइएको थियो। यसको अर्थ त्यो मूर्तिमा हरेक ठाउँमा नमिलेको भन्ने थाहा हुन्छ। त्यसपछि उनी उदास हुन्छन्, मलाई लागिरहेको थियो यो मूर्ति राम्रै बनिरहेको छ, म कुशल कारिगर हुँ, मूर्तिकार हुँ, मलाई लागिरहेको थियो, तर त्यो झुट रहेछ। चिन्तित मुद्रामा बस्दै गर्दा एकजना सज्जन व्यक्ति त्यहाँ आइपुग्छन् र सबै कुराहरू सोध्छन्। सबै कुरा थाहा भइसकेपछि उनले के भन्छन् भने, तिमीले यहाँ थोरै गल्ती गरेछौ, मूर्ति बनाऊ, लिएर राख, तर त्यहाँ लेख्ने बेलामा के भन भने, यहाँ यो मूर्तिमा केही नमिलेको हुनसक्छ, कहाँनिर मिलेको छैन त्यो चिन्ह लगाइदिनु होला र त्यो त्यसलाई कसरी मिलाउने भनेर समाधानको उपाय पनि लेखिदिनु होला भनेर लेख त भनेर भनिसकेपछि मूर्तिकारले त्यही अनुसार काम गर्छन्। दिनभरि मान्छेको आवत जावत हुन्छ, साँझ पर्छ। अर्को दिन जब ती मूर्तिकार त्यहाँ पुग्छन्, मूर्तिमा कहीँ कतै किरमेट गरिएको थिएन। यो प्रसङ्गले के भन्छ भने, यो संसारमा सबैभन्दा सजिलो काम भनेको अरूलाई सल्लाह दिनु रहेछ। जब तपाईँ कुनै समस्यामा पर्नुहुन्छ, त्यति बेला तपाईँकै वरिपरिका छरछिमेकहरू आफन्तहरू तपाईँलाई सल्लाह दिनका लागि तल्लिनुहुन्छन्। तपाईँ बिरामी पर्नुभएको छ भने ठुला ठुला डक्टरहरू तपाईँले आफ्नै वरिपरि भेट्नुहुन्छ। तसर्थ मेरो अनुरोध छ, हरेक सल्लाहलाई तपाईँले आत्मसात गर्नुपर्छ, त्यसलाई मनमै लिनुपर्छ भन्ने छैन। यदि कसैले तपाईँलाई सल्लाह दिइराख्नु भएको छ भने, त्यति बेला उहाँलाई भन्नुहोस् कि तपाईँले यो भन्नुभयो, यो गर्नु ठिक होइन भनेर भन्नुभयो, तर के गर्दा ठिक हो त मलाई भनिदिनुहोस् भनेर यदि समाधानको मार्ग पनि सोध्नुभयो भने, करिब करिब 90% व्यक्तिहरूसँग समाधानको मार्ग हुँदैन, उपाय हुँदैन। तर 10% व्यक्तिहरूसँग फेरि तपाईँलाई सल्लाह दिँदै गर्दा समाधानका उपायहरू, त्यो कामलाई कसरी अझ राम्रो गर्न सकिन्छ भन्ने पनि हुन्छ। यसर्थ कुरा सुन्दाखेरि, कसैको सल्लाह मान्दाखेरि जसले समाधानको उपाय दिएका छन्, विधि दिएका छन्, ती व्यक्तिहरूको मात्र सुन्नुपर्छ भन्न चाहन्छु। र तेस्रो प्रसङ्ग परेको छ एकजना दम्पति। एकजना दम्पतिको एउटा नयाँ ठाउँमा उनले फ्ल्याट किनेछन् र फ्ल्याटबाट जब उनीहरू डाइनिङ रुममा बस्थे, त्यहाँबाट अर्को घरको कौसी देखिँदो रहेछ। चिया खाँदै थिए दम्पतिहरू। त्यसपछि श्रीमतीले श्रीमानलाई बोलाउँदै भने, यहाँ आऊ त, उता हेर त, त्यहाँ के देख्यौ तिमीले? कौसीमा कपडा सुकाइरहेका छन्। त्यति मात्र देख्यौ? होइन, त्यहाँ हेर त, तिनीहरूको कति कमन सेन्स रहेनछ। कपडा त धोए तर कपडा फोहोरै सुकाइरहेका छन्। श्रीमानले कुनै प्रत्युत्तर नदिई उनका कुराहरू सुन्दै गए। आज भयो, भोलि भयो, पर्सि भयो, हुँदा हुँदै एक दिन उस्तै दिनचर्या चलिरहेको थियो, तर एक दिन श्रीमतीले केही पनि भनिनन्। चिया खाएर जब उनले श्रीमतीलाई हेर्छन्, उनले छिमेकीको कौसीतिरै हेरेका रहेछन्।
त्यसपछि श्रीमानले सोच्छन् आज तिमीले केही पनि भनिनौ नि भनेर भन्दै गर्दा हेर त त्यहाँ कौशीमा कपडा झुन्डाइएको छ कि छैन छ तर आज उनीहरूको कपडा सफा छ तिमीले त मेरो कुरालाई व्यवस्था गर्यो होला तर छिमेकीले मेरो कुरा सुनेछन् क्या हो आज त उनीहरूले कपडा एकदमै सफा गरेर धोएका रहेछन् यतिकैमा श्रीमान हाँस्छन् र भन्छन् आज म अलि बिहान उठेको थिएँ केही काम भएन अब के गर्नु पर्यो भनेर भन्दै गर्दा मैले यसो हेरेँ यो डाइनिङ रुमको झ्यालको सिसा अलि फोहोर रहेछ आज मैले त्यो सफा गरेँ र समस्या अथवा फोहोर भनेको कौशीमा झुन्डाइएको छिमेकीको कपडामा थिएन समस्या भनेको हाम्रै घरको डाइनिङ रुमको झ्यालको सिसामा थियो हो यो प्रसङ्गले पनि त्यही कुरा इङ्गित गर्छ हामीले समस्याको कारण अन्त खोजिरहेका छौँ समस्याको दोष हामीले अन्त दिइरहेका छौँ तर त्यो समस्याको मूल कारण आफूभित्रै हुनसक्छ आफू नै हुनसक्छ तसर्थ यदि कुनै समस्याहरू आयो भने त्यो समस्या आउँदै गर्दा त्यो समस्याको कारण अन्त खोज्नुभन्दा सबैभन्दा पहिला आफूमा खोजौँ यदि मैले कसैले प्रेमपूर्वक बोलोस् उसले मलाई सम्मान गरोस् भनेर यदि ठाने भने मैले पनि उनीहरूलाई सम्मान गर्न सिक्नुपर्छ कसैले तपाईँलाई दुर्व्यवहार गर्यो दुर्व्यवहार गर्दाखेरि त्यो मानिस गलत हो त्यो मान्छे खत्तम छ भनेर सोच्नुभन्दा अगाडि उसले मसँग दुर्व्यवहार गर्यो यसमा कतै मेरो कमजोरी त छैन मेरो दोष त छैन भनेर हेर्नुपर्छ अब्दुल कलामले भन्दै हुनुहुन्थ्यो यदि कुनै काम बिग्रियो भने त्यसको सारा दोष आफूले ल्याऊ यदि कहीँ कतै काम सप्रियो राम्रो भयो भने त्यो बेलामा श्रेय अरूलाई देऊ यसैलाई भगवद् गीताले अकर्ता भाव भनेर भन्छ तसर्थ मेरो पनि अनुरोध छ समस्याको कारण अन्त नखोजौँ आफूभित्रै खोजौँ भन्दै यस्तै भिडियोहरू तपाईँले निरन्तर रूपमा सुन्नका लागि यदि तपाईँ मेरो च्यानलमा पहिलोपटक प्रवेश गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् यी भिडियोहरूलाई तपाईँले सेयर गर्नुहोस् र बाँकी रहेका पहिले राखेका भिडियोहरूलाई पनि तपाईँले एकपटक श्रवण गर्नुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार थ्याङ्क यू सो मच